झन्डै झन्डै साठी प्रतिशत चाहिँ श्रम शक्तिको अभाव भएको भन्ने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि आएको छ त्यसमा अनस्किल्ड र स्किल्ड सबै भए अनस्किल्डको लागि चाहिँ जर्मनीले सबै किसिमको स्किललाई भनेको छ यो विषयहरू मागको आधारमा तय भन्छन् पछि जनशक्ति स्किल म्यान पावर नेपालबाट त्यो विधि पुरा गरेर पठाउनलाई अब कुनै किसिमको रोकटोक नहुने यसमा चाहिँ भाषाको परीक्षा पनि पास गर्नुपर्नेछ त्यो जर्मनीको आफ्नो स्ट्यान्डर्ड अनुसार गोथेको स्ट्यान्डर्ड अनुसार हुन्छ यसै गरी जर्मनीको लागि नमस्ते फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा आजको यो भिडियोमा तपाईँलाई जर्मनी ओल्ड भिजाको बारेमा जानकारी दिन गइरहेको छु किनभने यसको बारेमा धेरैजना साथीहरूले सोधिराख्नु भएको हुन्छ र साथै अब कतिपय युट्युबरहरूले आफ्नै विचार राखिराख्नु भएको हुन्छ त्यो भएको कारणले गर्दाखेरि का आजको यो भिडियोमा चाहिँ म तपाईँलाई आधिकारिक व्यक्तिबाट यसको बारेमा चाहिँ एकदम डिटेल्समा जानकारी दिन गइरहेको छु यो चाहिँ तपाईँको कहिलेदेखि खुल्छ कस्ता व्यक्तिले एप्लाई गर्न मिल्छ त्यसदेखि पछाडि भनेको यसमा जानको लागि तपाईँको के कस्तो प्रोसेस हुन्छ हामीले अनलाइन एप्लाई गर्ने हो अथवा तपाईँको मेन पावरबाट जाने हो त्यसदेखि पछाडि त्यहाँ गएर तपाईँले कति वर्ष काम गर्न सक्नुहुन्छ र साथै त्यहाँ तपाईँको स्यालेरी कति हुन्छ त्यसदेखि पछाडि भनेको कस्ता व्यक्तिले चाहिँ यो प्रोग्राममा एप्लाई गरेर जर्मन जान सकिन्छ भन्ने चा, कुराहरू चाहिँ एकदम डिटेल्समा चा, बुझ्न सक्नुहुन्छ भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू होला र यदि तपाईँ अब जर्मन जाने सोध बनाइराख्नु भएको छ भने तपाईँले पनि सम्पूर्ण कुराहरू बुझेर कुन तरिकाबाट जान सकिन्छ त्यस्तै पछाडि यसका प्रोसेसहरू के कस्ता रहेका छन् त्यस्तै पछाडि तपाईँको के कस्ता योग्यताहरू हुन जरुरी छ तपाईँको पढाइ कति चाहिन्छ त्यस्तै कि पछाडि के कस्तो स्किलहरू तपाईँले सिकेको हुनुपर्छ र साथै तपाईँले अब जर्मनी भाषा सिक्नुपर्छ कि पर्दैन पर भन्ने कुराहरू चाहिँ एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ र साथै यसको चाहिँ तपाईँले कहिलेबाट तपाईँले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ एउटा नयाँ अपडेट रहेको छ किनभने यसको बारेमा धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको थियो त्यो भएको कारणले गर्दाखेरि का आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ मैले चाहिँ मैले चाहिँ तपाईँको आधिकारिक व्यक्तिबाट केही जानकारीहरू तपाईँहरूले यहाँ मैले राखिदिएको छु त्यही अनुसार तपाईँले पनि यदि जर्मन जाने सोध बनाइराख्नु भएको छ भने भिडियो त्यस समय र सम्पूर्ण कुराहरू बुझ्नु होला र यसको नयाँ अपडेट आइसकेपछि म तपाईँहरूले यो च्यानलमा अर्को एउटा भिडियो बनाएर पनि थप जानकारीहरू दिनेछु यदि अब हामीले सेल्फ एप्लाई गर्न मिल्ने हो अथवा अनलाइन एप्लाई गर्न मिल्ने रहेछ भने कुन तरिकाबाट हामीले अनलाइन एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू पनि यही च्यानलमा म तपाईँलाई अर्को भिडियो बनाएर जानकारी दिनेछु यदि तपाईँ त्यो भिडियोहरू हेरेर आफ्नो जर्मनीको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ किनभने म त्यसको नयाँ अपडेट आउने बित्तिकै तपाईँहरूलाई भिडियो बनाएर जानकारी दिनेछु र यसको लागि चाहिँ तपाईँलाई मलाई यहाँ केही जानकारीहरू राखिदिएको छु तपाईँले पनि सुन्न सक्नुहुन्छ बजारमा अहिले तपाईँ त्यहीँ हुनुहुन्छ तथ्याङ्कहरू तपाईँलाई थाहा पनि होला झन्डै झन्डै साठी प्रतिशत चाहिँ श्रमशक्तिको अभाव भएको भन्ने कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि आएको छ त्यसमा अनस्किल्ड र स्किल्ड सबै भए अनस्किलको लागि चाहिँ जर्मनीले हामीबाट त्यति अपेक्षा गरेको छैन अनस्किलको लागि चाहिँ उसले बाल्कन मुलुकहरूबाट लिने तयारी गरेको छ अब अलि भाषा लगायत अरू कुराहरू पनि होला बसोबास लगायतका विषयहरू पनि हुन्छन् मान्छे आउने जाने गरेपछि हामीलाई चाहिँ स्किलको छ इन्डियासँग पनि जर्मनीले स्किल लेबरको कम सम्झौता गरेको छ केही समय पहिला खास गरी आइटीको क्षेत्र एउटा छ नेपाली पनि आइटीको क्षेत्रको स्किल जनशक्ति सिपीको जनशक्ति आउन सक्छन् सँगसँगै सबै किसिमको सिपको जनशक्ति सबै किसिमको स्किललाई भनेको छ यो विषयहरू मागको आधारमा तय हुन्छन् पछि चिकित्सा पनि छ नर्सिङ पनि भयो आइटी पनि भयो अनि यो कृषि वैज्ञानिकका विषयहरू पनि छन् कृषि क्षेत्रका विषय पनि छन् सबै जर्मनीको श्रम बजारमा आवश्यक पर्ने स्किल्ड जनशक्ति स्किल म्यान पावर नेपालबाट त्यो विधि पुरा गरेर पठाउनलाई अब कुनै किसिमको रोकटोक कि नहुने यसमा चाहिँ भाषाको परीक्षा पनि पास गर्नुपर्नेछ त्यो जर्मनीको आफ्नो स्ट्यान्डर्ड अनुसार गोथेकै स्ट्यान्डर्ड अनुसार हुन्छ यसै गरी जर्मनीको लागि चाहिने बेसिक स्किल्स जुन छ श्रम बजारमा चाहिने स्किल खास गरी अब आधारभूत श्रम बजारमा चाहिने भनेको मेकानिकल भयो इलेक्ट्रिफिकेसनको भयो यी फ्रिज लगायतका एप्लायन्सेसहरू मर्मत गर्ने एसी लगायतका एप्लायन्सेस मर्मत गर्ने यी सम्पूर्ण कुराहरूमा पनि स्किलको तह छ त्यो त्यो ट्रेनिङबाट त्यो तह छ र जर्मन सरकारले हाम्रो सम्झौता वार्ताको दौरानमा अध्यक्ष कामदारहरू चाहिँ हामी बाल्कनबाट ल्याउँदैछौँ अहिलेलाई दक्ष कामदारको हकमा तपाईँको जुनसुकै क्षेत्रको पनि ल्याउन सकिनेछ भनेर संवाद भएको छ तर जर्मनीमा जी टू जी चाहिँ सम्झौता भइसक्यो गभर्मेन्ट टु गभर्मेन्ट तर रिक्रुटिङको प्रोसेस चाहिँ सरकारले यता पनि र उता पनि सरकारले आफै गर्दैन किनभने उताको पनि श्रम बजार निजी छ यताको पनि श्रम बजारमा यो छनौटका प्रक्रियाहरू निजी नै छन् त्यसैले निश्चित भाषा प्रक्रिया र निश्चित एजुकेसन प्रणाली भनौँ व्यावसायिक सिपहरू भएको उच्च शिक्षा पनि भएको तपाईँले भन्नुभयो कृषिमा कृषिमा उच्च शिक्षा भएको मान्छे छ र उसको भाषा परीक्षाबाट ऊ सेलेक्सन भएको छ भने कृषिको लागि आउन सक्ने हुन्छ फेरि हाम्रो अहिले नेपालको हकमा प्लस टू लेभलको हामीले उच्च शिक्षा, शिक्षा मान्छौँ कि उच्च शिक्षा लगभग मध्यम मानिन्छ ठ्याक्क क्याटेगोरिकली गरिएको छैन तर ऊ कृषिमा काम गर्न सक्ने हुन्छ कृषिको त्यो त्यो पढाइ पूरा गरेपछि र जर्मनीको लागि के चाहिन्छ भने उसले आधारभूत ट्रेनिङमा पैदा गर्छ सूचनाहरू पैदा गर्छ र ऊ सेलेक्सन गर्छ यसको सेलेक्सनमा मापदण्ड जर्मनी सरकारले तय गर्छ भाषाको गोथेबाटै हुन्छ ट्रेनिङ जर्मनीको लागि आवश्यक ट्रेनिङहरू पनि काठमाडौँमा निजी क्षेत्रबाटै प्राप्त भइरहेको छ त्यसलाई पनि बढाउने र अनि मात्रै पठाउने भन्ने हाम्रो मान्यता छ र यसमा अब तपाईँले केही कुराहरू भएको छ तपाईँको कुन तरिकाबाट त्यहाँ छ त्यसदेखि पछाडि तपाईँले के कस्तो सिपहरू सिकेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले एकदम डिटेल्समा भएको छ त्यही अब तपाईँले जर्मनी जाने सोच बनाइराख्नु भएको छ भने चाहिँ कुनै न कुनै तपाईँले ट्रेनिङहरू लिनुपऱ्यो कुनै न कुनै कुनै न कुनै तपाईँसँग सिपहरू हुनुपऱ्यो त्यसदेखि पछाडि भनेको तपाईँले त्यहाँको बेसिक भाषाहरू पनि सिकेको हुनुपऱ्यो भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले सुन्न सक्नुहुन्छ र अब आगामी दिनहरूमा यसको नयाँ केही अपडेट आएछ भने म तपाईँहरूलाई अरू थप जानकारीहरू पनि दिनेछु र यदि तपाईँ अब जर्मनी जाने स्रोत बनाइराख्नु भएको छ भने अब अहिले तत्कालिक का अवस्थामा त्यहाँ लग्न सुरु गरिएको छैन त्यो भएको कारणले गर्दाखेरि आगामी दिनहरूमा सरकारले नै तपाईँको तोकेर कुन कुन स्किलमा तपाईँलाई त्यहाँ लगिन्छ त्यसको ट्रेनिङ कहाँ दिन्छ भन्ने कुराहरू पनि तपाईँलाई अपडेट हुनेछ र साथै यदि तपाईँले अब भाषा सिक्नुपर्ने हुन्छ भने पनि तपाईँको भाषा सिक्नको लागि टाइम हुन्छ त्यो भएको कारणले गर्दाखेरि का अहिलेको अवस्थामा तपाईँले युट्युबबाट हेरेर बेसिक कुराहरू पनि सिक्न सक्नुहुन्छ यदि अब तपाईँ जर्मन भाषाहरू सिक्न चाहनुहुन्छ भने मैले अगाडि थुप्रै भिडियोहरू बनाएर अपलोड गरेको छु त्यस्तै पछाडि तपाईँले यो डुइलिङ्गो भन्ने एपबाट पनि बेसिक जर्मनी भाषाहरू सिक्न सक्नुहुन्छ त्यसबाट कसरी सिक्ने भन्ने कुराहरू मैले अगाडि तपाईँलाई जानकारी दिइसकेको छु तपाईँले मेरो युट्युब च्यानलमा भिजिट गर्नुहोला र यसको लागि अब अरू कुनै नया अपडेट आइसकेपछि म तपाईँलाई भिडियो बनाएर जानकारी दिनेछु अहिलेको अवस्थामा चाहिँ त्यही हो तपाईँको अब कुनै स्किल एक्सपिरियन्स होइन भने कुनै न कुनै ट्रेनिङहरू लिनुपऱ्यो त्यस्तै पछाडि भनेको तपाईँले बेसिक भाषाहरू सिक्दै गर्नुपऱ्यो त्यति भइसकेपछि आगामी दिनमा पनि तपाईँको अब भाषाहरू सिक्ने त्यस्तै पछाडि ट्रेनिङहरू लिने तपाईँको टाइमहरू प्रशस्त मिल्नेछ त्यो भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा तपाईँले अब तयारीहरू गर्दै गर्न सक्नुहुन्छ र जब तपाईँको अब खुल्छ त्यसपछि ता तपाईँले आफ्नो कुन तरिकाबाट एप्लाई गर्ने हो त्यही तरिकाबाट तपाईँले एप्लाई गरेर जर्मनी जान सक्नुहुन्छ अब यो जर्मन वर्ड हुन लग्न चाहिँ लग्छ तर अब कहिलेबाट लग्छ कुन तरिकाबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म पनि अब फिक्स नभएको कारणले गर्दाखेरि तपाईँहरूले अर्को अर्को भिडियोबाट यसको बारेमा नयाँ अपडेटहरू पाउनुहुनेछ र यस्तै यस्तै ते भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आज